NepalNews.com. News from Nepal, as it happens. 2067 साल जेठ 30 गते आइतबार ज्येष्ठ शुक्ल प्रतिपदा तिथि तदनुसार जुन 13 तारिखका दिन काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले तरुण दस्ता घोषणा रोकियो, संविधान बनाउन अन्तिम मौका, श्रृङ्खलाबद्ध विस्फोट तयारीको खुलासा लगायत अन्य शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। संविधान बनाउन अन्तिम मौका शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, राष्ट्रिय जनशक्ति पार्टीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले मुलुकलाई निकास दिन पहिला एकीकृत नेकपा माओवादीले तीन दलबीच भएका सहमतिको व्यवहारिक कार्यान्वयन भएपछि प्रधानमन्त्रीको राजीनामा सँगसँगै हुनुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री थापाले विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उक्त कुरा बताउनु भएको हो। उहाँले अब बन्ने सरकार कसैले भनेर तथा कसैको इसारामा होइन, राजनीतिक दलहरूबीच सहमतिको आधारमा बन्ने दावी गर्नुभयो भने गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमतिको सरकार बन्ने ग्यारेन्टी छैन, गुणस्तरहीन पाठ्य पुस्तक छ्यापछ्याप्ती र माओवादीले भन्दैमा राजीनामा आउँदैन शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले महत्त्वका साथ छापेको छ। तरुण दस्ता घोषणा रोकियो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादीको प्रतिरोधका लागि काङ्ग्रेसको एउटा समूह पक्ष पोषण गठन गर्न लागिएको तरुण दस्ता कार्यवाहक सभापति सुशील कोइरालाको निर्देशनमा रोकिएको छ। वरिष्ठ नेता शेरबहादुर देउवाको उपस्थितिमा शनिबार यहाँ आयोजित सभामा तरुण दस्ता घोषणा गर्ने कार्यक्रम थियो। यसलाई पक्ष पोषण गर्ने नेताहरूले सिन्धुपाल्चोकबाट देशव्यापी रूपमा यो अभियान लैजाने तयारी गरेका थिए। माओवादीको भातृ संस्था वाइसिएलको अर्धसैन्य संरचना खारेजी गर्नुपर्ने माग राख्दै आएको काङ्ग्रेसले तरुण दस्ता गठन गर्दा नकारात्मक सन्देश जाने भन्दै कोइरालाले तत्काल रोक्न देवाललाई निर्देशन दिएका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले श्रृङ्खलाबद्ध विस्फोट तयारीको खुलासा शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ, जसमा लेखेको छ, वसुन्धरामा कारभित्र बम विस्फोट गराएको समूहले महाराजगंजको भाटभटेनी सुपर मार्केट, युनाइटेड वर्ल्ड ट्रेड सेन्टर, साङ्ग्रिला होटेल लगायतमा विस्फोटन गर्ने तयारी गरेको खुलासा भएको छ। वसुन्धरामा 27C5539 नम्बरको कारमा चालक दीपक विश्वकर्मा सहितलाई विस्फोटमा पारेर सनसनी फैलाउने योजनाबारे घटनापछि पक्राउ परेका 22 वर्षे विष्णु शाहलाई खुलासा भएको प्रहरीले जनाएको छ भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अर्को समाचारमा नेताहरू पनि विश्वकप हेर्न मस्त शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्त्वका साथ छापेको छ। प्रधानमन्त्री दावी नगर शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, काङ्ग्रेस कार्यवाहक सभापति सुशील कोइरालाले सरकारको नेतृत्व पार्टीको प्राथमिकतामा नभएको भन्दै प्रधानमन्त्रीको दावी नगर्ने आफ्नो पार्टीका नेताहरूलाई आग्रह गरेका छन्। काङ्ग्रेसको प्राथमिकता सरकार होइन, शान्ति र संविधान हो, काङ्ग्रेसले प्रधानमन्त्रीको दावी गरेको हो भन्ने नागरिकको प्रश्नमा शनिबार सुशीलले भने, हाम्रा केही साथीहरू प्रधानमन्त्रीको दावी गर्दै हिँडेका छन्, त्यो गलत हो भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गोलमा रक्षा पंक्तिकै वर्चस्व, जनकपुरमा 4 दिन यता 4 हिंसा र माओवादीमा विकल्प विवाद शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। सहमतिको सरकार बन्ने सम्भावना क्षीण शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रिय सहमतिको सरकार बनाउने 3 प्रमुख दलबीच जेठ 14 गते सहमति भए पनि यो सम्भावना न्यून हुँदै गएको छ। शान्ति प्रक्रिया र संविधान निर्माणका आधारभूत विषयमा न्यूनतम सहमति हुनासाथ सरकारले राजीनामा दिने सहमति भएकोले वर्तमान सरकारले छिट्टै सत्ता हस्तान्तरण गर्ने सोच बनाइसकेको छ। तर यो बहुमतको सरकारले राजीनामा दिए पनि राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना क्षीण बन्दै गएको नेताहरूले बताएका छन् भने नेपाल समाचार पत्र दैनिकले छापेको छ। दलहरूबीच दूरी बढ्यो, लिडे ढिपी सहित आरोप प्रत्यारोप शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, 3 बुँदे सहमति कार्यान्वयनमा समझदारी बन्न नसक्दा पछिल्ला दिनमा ठूला 3 दलको संयुक्त बैठक समेत बस्न सकेको छैन। नेताहरू बैठकमा बसेर सहमति कार्यान्वयनका उपाय खोज्नुको सट्टा आआफ्नै लिडे ढिपी सहित आरोप प्रत्यारोपमा उत्रिएपछि यस्तो अवस्था आएको हो।
तीन बुधे सहमति कार्यान्वयनमा सत्तासीन कांग्रेस र एमालेले तदारुकता नदेखाएको र माओवादीको आरोप र सहमतिका लागि लडाकू समायोजन कार्यतालिका सहित माओवादी प्रतिबद्धता चाहिने कांग्रेसको अडानका कारण तीन दलको संयुक्त बैठक बस्न नसकेको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अपराधिक गिरोहको योजना, सुपरमार्केट र होटेलमा निशाना र दक्षिण कोरियाले ग्रीसलाई हरायो शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै। नेपाल न्यूज.com